I'm coming home. साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएस च्यानल र म पविन्द्र। साथीहरू, द पावर अफ पावर पोइन्टमा हामी चाहिँ विभिन्न भिडियोहरू हेऱ्यौँ, बेसिकदेखि लिएर हामी कसरी प्रेजेन्टेसन बनाउने, भिडियोलाई हामीले चाहिँ कसरी इन्सर्ट गर्ने, कसरी एडिट गर्ने, र फोटोहरूलाई हामी चाहिँ कसरी इन्सर्ट गर्ने, र हामी चाहिँ ट्याक्सहरू चाहिँ कसरी चाहिँ मोडिफाई गर्ने भन्ने बारेमा। साथीहरू, आज हामीले हेर्नेछौँ कि एउटा पावर पोइन्टको जुन हुन्छ माइक्रोसफ्ट अफिसको पावर पोइन्टको मद्दतले गर्दाखेरि हामीले चाहिँ ल्यापटपको या हाम्रो कम्प्युटरको चाहिँ स्क्रिनलाई हामीले चाहिँ कसरी रेकर्ड गर्ने, र हामीले चाहिँ रेकर्ड गरेर त्यसलाई चाहिँ आउटपुट पनि हामीले सजिलो गर्न सकिन्छ भनेपछि, साथसाथ हामीले चाहिँ हाम्रो जुन प्रेजेन्टेसनलाई एउटा युनिक चाहिँ डिजाइनबाट चाहिँ हामीले चाहिँ आफ्नो डेस्कटपमा भएको चिजहरूलाई पनि कसरी हामीले चाहिँ सेयर गर्ने, या हामीले चाहिँ कसरी त्यसमा चाहिँ इन्भेट गर्ने भन्ने बारेमा। सो विदाउट डिले लेट्स बिगिन। साथीहरू, एउटा चाहिँ पावर पोइन्ट जुन छ माइक्रोसफ्ट अफिसको पावर पोइन्टको मद्दतले पनि हामीले चाहिँ सजिलो तरिकाले हामीले डेस्कटपको या ल्यापटपको हामीले चाहिँ स्क्रिन रेकर्ड पनि गर्न सकिन्छ। स्क्रिन रेकर्ड गर्नको साथसाथ तपाईँहरूलाई चाहिँ कुनै पनि चिजहरू चाहिँ आफ्नो प्रेजेन्टेसनमा एड गर्नुहुन्छ, कुनै पनि सफ्टवेयरको बारेमा या कुनै पनि चिजहरू जुन चाहिँ तपाईँको चाहिँ कम्प्युटरमा या तपाईँले स्क्रिन रेकर्ड गरेर तपाईँले चाहिँ त्यस चिजलाई चाहिँ तपाईँलाई आफ्नो चाहिँ प्रेजेन्टेसनमा राख्न चाहनुहुन्छ भने चाहिँ एकदमै सजिलो तरिकाले त्यो पनि हामीले गर्न सकिन्छ साथीहरू। सो लेट्स बिगिन हाउ टु डु इट। होइन साथी, सबैभन्दा पहिला हामी चाहिँ रिबन बारमा जानु पर्ने हुन्छ। रिबन बारमा गएपछि हामी चाहिँ इन्सर्ट ट्याब यहाँ देख्नुहोस् है। इन्सर्ट ट्याबमा तपाईँ जानु पर्ने हुन्छ, र त्यसपछि तपाईँ चाहिँ बिस्तारै यहाँ जानुहोस्। जुन यो साइडमा तपाईँ आउन सक्नुहुन्छ, तपाईँले देख्नुभएको छ जुन मिडियाको हुन्छ, हामी चाहिँ भिडियोको हामीले अलरेडी हेरिसक्यौँ, र हामीले चाहिँ अडियोको पनि हामीले अलरेडी हेरिसक्यौँ। यसमा चाहिँ तपाईँले त्यो हेर्नुभएको छैन, पहिला त्यो भिडियो हेर्नुहोस्, तर सजिलो तरिकाले तपाईँले यो भिडियो बुझ्न सक्नुहुनेछ। साथै तपाईँले देख्नुभएको छ यहाँ स्क्रिन रेकर्डिङ भन्ने चाहिँ तपाईँको एउटा आइकन देख्नुभएको होला, त्यसलाई तपाईँले चाहिँ एउटा टच गर्नुहोस् या तपाईँले क्लिक गर्नुहोस्। डिपेन्ड अफ तपाईँको कस्तो खालको कम्प्युटर युज गर्दै हुनुहुन्छ, त्यसपछि तपाईँले चाहिँ यसलाई चाहिँ क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको एउटा चाहिँ विन्डो चाहनुहोस्, तपाईँले देख्नुभएको छ एउटा पपअप विन्डो, जसमा चाहिँ लेखिएको छ रेकर्ड अनि सिलेक्ट एरिया अडियो र तपाईँको चाहिँ माउस पनि रेकर्ड गर्ने कि नगर्ने भनेर, यो चाहिँ अप्सनहरू हुन्छ। त्यसपछि तपाईँ सजिलो तरिकाले यदि तपाईँको चाहिँ रेकर्ड नगर्ने न पनि गर्न सक्नुहुन्छ, यसलाई चाहिँ बन्द गरेर तपाईँले रेकर्ड नगर्ने हो, त्यो मसँग रेकर्ड गर्न चाहन्छु, र यसमा माउस चाहिँ देखाउने या नदेखाउने, हामी चाहिँ एरिया पनि सिलेक्ट गर्न सकिन्छ कतिवटा एरियामा कुन कुन एरियामा गर्ने भन्ने बारेमा। सो अहिले चाहिँ म तपाईँलाई एरिया चाहिँ सिलेक्ट गरेर देखाउनु गइरहेको छु, तपाईँले एरिया सिलेक्ट गरौँ। एरिया सिलेक्ट तपाईँले यस्तो खालको एउटा चाहिँ माथिबाट एउटा चाहिँ सिड आउँछ कि कतिवटा एरिया तपाईँले सिलेक्ट गर्ने भने, जस्तो तपाईँ सानो चाहिएको चाहिँ तपाईँले फुल देखाउन चाहनुहुन्छ, म चाहिँ अहिले चाहिँ फुल देखाउन चाहन्छु। सो मैले चाहिँ यसलाई पुरै सिलेक्ट गरेँ। बाई द वे, मलाई चाहिँ पुरै सिलेक्ट नगर्दा पनि हुन्थ्यो, बट जस्तो टु सियर यु गाइस, त्यसमा म सिलेक्ट गरेँ। सिलेक्ट गरेपछि तपाईँले देख्नुभएको छ यहाँ चाहिँ जुन रेकर्डको बटन जुन छ, यो रेकर्डको बटनलाई तपाईँले चाहिँ यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जसले क्लिक गर्दा तपाईँले यस्तो खालको एउटा चाहिँ आउँछ, प्रेस कुन विन्डोजको की अर लो भनेर सर्टकट कीहरू आउँछ, तपाईँ सजिलो तरिकाले गर्न सक्नुहुन्छ। विन्डोज सिफ्ट र क्यु गर्न सक्नुहुन्छ, तपाईँले विभिन्न चिज गर्न सक्नुहुन्छ, र तपाईँ सजिलो तरिकाले पनि गर्न सक्नुहुनेछ। साथीहरू, लेट्स, हाम्रो चाहिँ रेकर्ड स्टार्ट भइसक्यो। सो वी आर जस्ट टकिङ अबाउट द टेक एन्ड पेल च्यानल। साथीहरू, लेट्स टक अबाउट टेक एन्ड पेल च्यानल। साथीहरू, तपाईँहरूलाई अलरेडी थाहा नै छ यो टेक एन्ड पेल च्यानल भनेको के को बारेमा छ। हाम्रो चाहिँ टेक्नोलोजी सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यूहरूको हामीले चाहिँ रिभ्यू गर्नुको साथसाथ तपाईँहरूलाई चाहिँ जुन न्युजहरू हुन्छ, लेटेस्ट न्युजहरू पनि हामीले अपलोड गर्नेछौँ, जसको लागि तपाईँले चाहिँ यदि कुनै पनि भिडियोहरू चाहनुहुन्छ भने हाम्रो एक्सपिरियन्स तपाईँले सजिलो तरिकाले सर्च पनि गर्न सक्नुहुन्छ। हरेक भिडियोहरू तपाईँले हाम्रो सजिलो तरिकाले पाउन सक्नुहुन्छ, टेक खबर या कम्प्युटरको बारेमा तपाईँले कुनै पनि चिज तपाईँले पाएको खण्डमा तपाईँले सजिलो तरिकाले यहाँ सर्च गर्न सक्नुहुनेछ। त्यसरी यदि तपाईँहरू चाहिँ हाम्रो प्लेट्समा जानुभयो भने हामीले विभिन्न प्लेलिस्टहरू त्यहाँ बनाएको छौँ, जो तपाईँले देख्न सक्नुहुन्छ पावर अफ पावर पोइन्टको बारेमा, जसमा चाहिँ पावर पोइन्टको मात्रै प्लेलिस्ट हुन्छ। यसै गरी हाम्रो चाहिँ माइक्रोसफ्ट अफिसको अरू पनि जति पनि हाम्रो चाहिँ हुन्छ, माइक्रोसफ्ट अफिस एक्सेल वर्ड र अरू पनि हामीले लिएर आउने तयारी गरिरहेको छौँ। त्यसरी तपाईँले टेक न्युज र टेक कुराकानी तपाईँले हेर्न सक्नुहुन्छ, विभिन्न टेक न्युज र टेकको बारेमा जति पनि चिजहरू मैले आफ्नो ओपिनियनहरू सेयर गरेको छु यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसै गरी तपाईँले देख्न सक्नुहुन्छ चाहिँ हाम्रो चाहिँ युट्युब सपोर्ट हुन्छ। हाम्रो युट्युब सपोर्टमा मैले चाहिँ कुनै पनि चिज आफूले भोगेको जुन हुन्छ, आफ्नो एक्सपिरियन्सहरूलाई चाहिँ युट्युबको बारेमा मैले तपाईँलाई चाहिँ भिडियो राखिरहेको छु भनेपछि, त्यसै गरी साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ एन्ड्रोइड जुन छ, एन्ड्रोइडको बारेमा तपाईँले विभिन्न एप्सहरूको रिभ्यूहरू र जुन मोबाइलको बारेमा तपाईँले यहाँ चाहिँ अपडेटहरू पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ फ्री सफ्टवेयरको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले चाहिँ कुन कुन सफ्टवेयर
तपाईँले फ्रीमा चाहिँ कम्प्लिटली फ्रीमा तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले कम्प्युटरको चाहिँ टिप्स एन्ड ट्रिक्स पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले एउटा चाहिँ फ्राइडे फर फन पनि भिडियोहरू हेर्न सक्नुहुन्छ। एक्चुअली उहाँ दिदीले चाहिँ मलाई भन्नुभएको थियो कि दुई चार भिडियोहरू हाल्ने या विभिन्नमा त्यो भिडियो पनि तपाईँले यहाँ सोच्छ हेर्न सक्नुहुनेछ। त्यसै तपाईँले देख्न सक्नुहुन्छ पोर्टेबल सफ्टवेयर पोर्टेबल भनेको के मैले त चार्ट मात्रै राखेको छु, मैले चाहिँ अरू भिडियोहरू पनि तयारी गरिरहेको छु, म तपाईँलाई पछि अपलोड गर्नेछु यसको बारेमा पनि पोर्टेबलको बारेमा। त्यही तपाईँले विभिन्न चाहिँ भिडियोहरू चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। टेक एन्ड पेलको चाहिँ जस्तो तपाईँहरू चाहिँ त्यो टप 10 बाई चाहिँ टेक एन्ड पेल जुन पनि मलाई मनपर्छ त्यो चाहिँ मैले त टप रेट भिडियो बनाउने गरेको छु। त्यसै तपाईँले सफ्टवेयरको जानकारीको बारेमा जो त्यो फ्री सफ्टवेयरको हो चाहिँ फ्री सफ्टवेयर स्पेसली चाहिँ त्यो त्यसको बारेमा तपाईँ सोच्नु हेर्न सक्नुहुन्छ। नोइङ अबर कम्प्युटरको बारेमा चाहिँ 5 भिडियो छन् चाहिँ हामीले पछि यो भिडियो पनि डाउनलोड गर्नेछ र विभिन्न प्लेलिस्टहरू तपाईँ अझ पनि आउन तयारी गरिरहेको छ, विभिन्न हामीले चेन्ज गरिरहेको छ, विभिन्न प्लेलिस्ट तपाईँले यहाँ पाउन सक्नुहुन्छ। र साथीहरू यदि तपाईँहरू पनि टेक्नोलोजी सम्बन्धी आफ्नै भाषामा केही पनि कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो टेक एन्ड पेल च्यानललाई सब्सक्राइब गरेर यो बेल आइकनलाई क्लिक गरेर चाहिँ नभुल्नुहोला। किनभने यस्तो गर्छ तपाईँले जहिले पनि हामीले भिडियोहरू अपलोड गर्छौँ सबैभन्दा तपाईँले पहिला यो भिडियो पाउन सक्नुहुनेछ। साथीहरू यति हो, मैले चाहिँ अलरेडी टेक एन्ड पेलको बारेमा भनिसकेपछि तपाईँले यदि माउसलाई अफमा लानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ कि हामीले पुस पनि गर्न सकिन्छ या त हामीले चाहिँ रेकर्डलाई स्टप पनि गर्न सकिन्छ। आजको लागि म अब स्टप गर्न गराएको छु, आज गर्नु त्यो स्टप। जब तपाईँले स्टप गर्नुहुन्छ तपाईँले केही सिन पछि तपाईँले देख्नुहुन्छ जति पनि हामीले भिडियो अलि हामीले रेकर्ड गरिसकेको थियौँ या हामीले भिडियो चाहिँ हामीले स्क्रिनसट हामीले लिएको थियौँ चाहिँ यो एक्चुअली चाहिँ कसैको एक्ज्याक्ट तपाईँको स्लाइडमा आएको छ र तपाईँले यहाँबाट सजिलो तरिकाले यसलाई जुन तपाईँलाई चाहिए अनुसार तपाईँले फर्मेटहरू गर्न सक्नुहुन्छ। फर्मेट गर्ने तरिका सेम हो साथी, यदि तपाईँहरूले चाहिँ हाउ टु इन्सर्ट भिडियो भन्ने चाहिँ जुन त्यो पावर अफ पावर पोइन्टको तपाईँले त्यो सेक्सन हेर्नु हो तपाईँलाई सजिलो तरिका बुझ्न सक्नुहुन्छ कि हामीले यसलाई कसरी चाहिँ एडिट गर्ने भन्ने बारेमा। साथै तपाईँले यहाँबाट प्ले पनि सजिलो तरिकाले गर्न सक्नुहुन्छ, तपाईँले प्ले गर्नु सजिलो तरिकाले भिडियोहरू पनि बच्छ र तपाईँले यसलाई चाहिँ सेभ एज अ भिडियो फाइल गर्नुभयो भने चाहिँ तपाईँ सजिलो तरिकाले सेभ एज पनि गर्न सक्नुहुन्छ। जुन सेभ एज चाहिँ हामीले चाहिँ भनौँ आई थिङ्क थर्ड अर फोर्थ जुन थियो हाम्रो चाहिँ पावर अफ पावरमा हामीले हेरेको थियौँ त्यसको लागि पनि तपाईँले यहाँ सेभ एजमा जानुभयो भने तपाईँले यहाँ चाहिँ सजिलो तरिकाले सेभ एज अ भिडियो पनि तपाईँले गर्न सक्नुहुनेछ। साथीहरू मलाई आशा छ तपाईँलाई आजको यो भिडियो मन पऱ्यो होला। यदि भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथीहरू यदि तपाईँहरू चाहिँ कुनै पनि चाहिँ क्वेसन छ यो पावर पोइन्टको बारेमा चाहिँ हाम्रो कमेन्ट सेक्सनमा लेख्नु होला या तपाईँ चाहनुहुन्छ कि हाम्रो भिडियोमा कुनै इम्प्रुभ होस् भने पनि प्लिज हाम्रो चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला या तपाईँले मलाई चाहिँ पर्सनली चाहिँ तपाईँले फेसबुकबाट तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ।